नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आगामी निर्वाचनमा कांग्रेसलाई 13 सिटमा झारिदिने एमाले अध्यक्ष ओलीको चेतावनी। माओवादी केन्द्र र माधव नेपालहरू अबको निर्वाचनपछि समाप्त हुने दाबी। ओलीमा महाभारतको दुर्योधनमा भन्दा बढी घमण्ड चढेको पर्यटन मन्त्री आलेको आरोप। आगामी चुनावमा 60% जित हासिल गरेर देखाउन चुनौती। मौसममा परिवर्तन भई गर्मी लागेसँगै मौसमी रोगको जोखिम बढ्यो। स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न चिकित्सकहरूको सल्लाह। अफगानिस्तानमा बम विस्फोटमा परि 4 बालबालिकाको मृत्यु। युद्धपछि अवशेषको रूपमा बम रहेको गृह मन्त्रालयको दाबी। र नेपाल सुपर लिग एनएसएलको टाइसिट ड्र रोक्न एन्फाद्वारा पत्राचार। प्रक्रिया नमिलेको ए डिभिजन लिग टिमहरूको आरोप। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा झारिदिने चेतावनी दिएका छन्। पार्टीको सम्पर्क समन्वय कमिटीले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले 60 वर्ष नाघेका कुनै पनि ज्येष्ठ नागरिकहरूले कांग्रेसलाई भोट नहाल्ने दाबी गरे। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई बर्बाद पार्ने गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा सीमित हुने गरी चुनावी अभियानमा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। पार्टीको सम्पर्क समन्वय कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले 60 वर्ष नाघेका कुनै पनि ज्येष्ठ नागरिकहरूले कांग्रेसलाई भोट नहाल्ने दाबी गरे। कांग्रेस, माओवादी केन्द्र लगायतका सत्तारूढ दलहरूले चेताइसकेको हुनाले युवाहरूले पनि ती पार्टीहरूलाई मत नदिने उनको तर्क थियो। अध्यक्ष ओलीले माओवादी केन्द्रलाई गत संसदीय निर्वाचनमा आफूहरूले जोगाइदिएको र माधव नेपालहरू अब निर्वाचनपछि समाप्त हुने बताए। गठबन्धन अर्को एउटा पार्टी छ, त्यो त बनेकै छैन, त्यो बन्दैन, त्यो ध्वस्त हुन्छ, समाप्त हुन्छ। बिचराहरूको फोरफोर अलिक समय चुनाव भइन्जेलका निम्ति फोरफोर, अहिले त के भएर पुरै त हो। अध्यक्ष ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले विजयी हासिल गर्नुपर्ने भएकाले उत्साहका साथ जनताको बीचमा जान पनि पार्टीका नेता कार्यकर्तालाई पटक पटक सचेत गराए। उनले सत्तारूढ दलहरूको निद हराम हुने गरी स्थानीय तह निर्वाचनको तयारीमा आफ्नो पार्टी लागि पर्ने बताए। सत्तारूढ गठबन्धन केही नभएको उल्लेख गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको परिणामले उनीहरूलाई भोक हराम, निद हराम बनाउनु पर्ने बताए। अदालतबाट बनेको वर्तमान सरकारलाई जनताको मतबाट हराउने उनको तर्क थियो। यो गठबन्धन केही पनि होइन, यो त अदालतले बनाइदिएको गठबन्धन हो। यो चुनावले बनाएको हो र भोटले बनाएको हो र जनताले बनाएको हो र जनताको आँगनमा लगेर यिनीहरूलाई पछाड्नु। अदालतले बनाएका काँचो सिसाका गठबन्धन, अदालतले बनाएको सरकार, मुद्दा जितेर आएका सरकार मुद्दा लड्न जा भनिदिने, जनताका बिच हामी जाने, जनताको हामीले लिने, मुद्दा लड्ने यसलाई पठाइ। झगडिया हुँदैन, झगडियाको काम मुद्दा लड्ने, लडिरहँ। हामी जनताका बिचमा जान्छौँ, जनताका सेवक हौँ, जनताको समर्थन लिएर सरकारमा जान्छौँ। अध्यक्ष ओलीले विभिन्न जालझेल, तिक्रम र षड्यन्त्र गरेर आफ्नो पार्टीलाई सरकारबाट हटाउने काम गरेको भन्दै अब फेरि हट्नु नपर्ने गरी पार्टीले आगामी निर्वाचनमा जित हासिल गर्नुपर्ने बताए।
स्थानीय तहको मिति नजिकैसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सक्रियता बढेको छ। एमाले अध्यक्ष ओली काठमाडौँ भन्दा बाहिर बढी सक्रिय देखिन थालेका छन्। उनी दिनहुँ जसो चुनाव केन्द्रित कार्यक्रममा सहभागी भएका छन्। आगामी स्थानीय तहको निर्वाचनमा पार्टीलाई पहिलो शक्ति बनाउने तयारीका साथ ओली देश दौडाहामा होमिएका छन्। अमृत ढकालको रिपोर्ट। स्थानीय तहको निर्वाचन नजिकैसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सक्रियता बढाएका छन्। एमसीसीको विषयलाई उचालेर गठबन्धन फुटाउने रणनीति असफल भएपछि त्यस यता ओली दिनहुँ जसो कार्यकर्ता भेटघाट, प्रशिक्षण र पार्टी प्रवेश कार्यक्रममा व्यस्त देखिएका छन्। कार्यकर्ताको मनोबल उच्च पार्न ओली सानादेखि ठूला कार्यक्रममा आफै सहभागी हुने गरेका छन्। पछिल्लो 20 दिन यता ओलीले एमाले कमजोर भएका ठाउँमा सक्रियता बढाएका छन्। तराई मधेस विरोधी भन्दै आरोप खेपेका ओलीले पछिल्ला दिन तराई मधेसमै चासो देखाएका छन्। मध्य प्रदेशमा 5औँबाट पहिलो दल बन्ने रणनीति सहित ओलीले मध्य प्रदेशका ठूला व्यापारीदेखि राजनीतिक रूपमा बलियो पकड भएका नेता कार्यकर्तालाई एमाले प्रवेश गराएका छन्। दैनिक 18 घण्टासम्म काम गर्ने दाबी गरेका ओलीको खटाई पनि त्यस्तै देखिन्छ। ओली आफैले पनि हाल आफूलाई मङ्सिरमा किसानलाई हुने जस्तो भ्याइ नभ्याइ भएको बताएका छन्। अरू म समय नल्याउँ, फेरि उहाँले यहाँ बोलिसक्दाखेरि हाम्रो फेरि उता मिटिङ सुरु हुने बेला हुन्छ, सचिवालयको त्यता पुग्नु पर्नेछ। यस बीचमा मेरो प्रवेश गराउनु पर्ने कार्यक्रम छ। अहिले त हाम्रो त पुरै धान पाकेको बेला पो छ त मङ्सिर लागेको छ। धान काट्ने, बिटा बाँध्ने, फलोमा लाने, कोन्यौँ थुपार्ने यस्तो बेला पो छ त। धान माड्ने, बोरामा थन्काउने यस्तो बेला छ, सिजन। त्यसकारण अहिले म यहाँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरू सबैको भलो होस्। म चाहिँ उता खेततिर लागेँ। धन्यवाद। पार्टी विभाजन भएको अवस्थामा पनि एमालेले पुराना सिट यथावत राख्दै थप नयाँ सिट जित्ने तयारीका साथ चुनावी माहौल बनाएको छ। पार्टी विभाजन भएको नभई गाडीबाट 2-4 वटा नटबल्टु खसेको भन्दै आएको एमालेले 74 सालको निर्वाचनमा भन्दा पनि बढी सिट जित्ने दाबी गरेको छ। 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौँ। त्यस अनुसारको तयारी। एमसीसीका विषयमा पार्टीको धारणा सार्वजनिक गर्न फागुन 17 गते काठमाडौँमा पत्रकार सम्मेलन गरेका ओलीले त्यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा र काङ्ग्रेस नेताहरूसँग छलफल गरेका थिए। ओली फागुन 20 गते सांस्कृतिक महोत्सवका लागि सैलुङ र कालिन्चोक पुगेका थिए। फागुन 21 गते सुनखानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका ओलीले सोही दिन प्रेस चौतारी झापा जिल्ला अधिवेशन उद्घाटन गरेका थिए। फागुन 22 गते नेपाल खेलकुद महासङ्घको प्रदेश अधिवेशन र झापा गोल्डकपमा सहभागी भएर काठमाडौँ फर्किएका ओलीले फागुन 22 गते नै बालकोटमा पार्टी प्रवेश कार्यक्रम राखेका थिए। फागुन 23 गते ओली नवलपुरको मध्यबिन्दु बहुमुखी क्याम्पसको वार्षिक उत्सवमा सहभागी भएर पोखरामा आयोजित मानव अधिकार एलायन्सको 5औँ राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरेका थिए। यस्तै फागुन 24 गते पोखरामा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै दिउँसो नारी दिवसको कार्यक्रमलाई सम्बोधन गर्न ओली काठमाडौँ नै फर्किएका थिए। यस्तै फागुन 25 गते नेकपा माओवादी केन्द्रबाट निर्वाचित रङ्गेली नगरपालिकाका मेयर र उपमेयर सहित 2 जना वार्डाध्यक्षलाई एमाले प्रवेश गराउन उनी मोरङ गएका थिए। फागुन 26 गते एमाले बागमती प्रदेश संगठन कमिटीको कार्यक्रमलाई सम्बोधन गरेका ओलीले फागुन 27 गते पोखरामा प्रेस चौतारीको 9औँ राष्ट्रिय महाधिवेशन उद्घाटन गरे भने फागुन 28 गते काठमाडौँमा नेपाल निजामती कर्मचारी सङ्घ अधिवेशनलाई सम्बोधन गरेका थिए। फागुन 29 गते बारामा पार्टी प्रवेश कार्यक्रममा सरिक भएका ओली साँझ काठमाडौँ फर्किएर उद्योगी व्यवसायीसँग छलफल गर्न भ्याएका थिए। यस्तै चैत 1 गते काठमाडौँमा अनेमा सङ्घको कार्यक्रम सकेर ओली पर्सा पुगे। पर्सा पुगेर वीरगञ्जका मेयरलाई एमाले भित्राएर साँझ काठमाडौँ नै फर्किएका ओलीले बालकोटमा पार्टीको सचिवालय बैठक राखेका थिए। यस्तै चैत 2, 3 र 4 गते पनि पार्टी प्रवेशकै कार्यक्रममा सहभागी भएका ओली चैत 5 गते काठमाडौँमा एमाले सम्पर्क समन्वयन कमिटीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरेका छन्। यसैबीच ओलीले अभिनेत्री करिश्मा मानन्दरालाई समेत एमाले भित्राउने निर्णय गरेका छन्। ओलीको 20 दिनको भ्रमण यता 50,000 भन्दा बढी नेता कार्यकर्ताले विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गरेको एमाले स्रोतले दाबी गरेको छ। ओलीको सक्रियता र एमाले नेताहरूको दाबीकै बावजुद पनि स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन मिलेरै अघि बढे एमालेलाई सोचे जति जित हासिल गर्न पनि कठिन देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत रकाल, काठमाडौँ। स्थानीय तहको निर्वाचन नजिकैसँगै दलहरूले आफ्ना सक्रियतालाई बढाएका छन्।
राजनीतिक दलका नेताहरू चुनावी एजेन्डासहित मतदाता फकाउन अहिले गाउँ फर्किन थालेका हुन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, निर्वाचनको समयमा मात्र नेताहरूको सक्रियता देखिनुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। नेताहरूको सबै आफ्नो स्वार्थ मात्र हो, किनकि तपाईहरूले अब यहाँ चुनाव लड्नुहुन्छ, काठमाडौँ आउनुहुन्छ, त्यसपछि फर्केर जानु नै हुन्न, कहिले नि जानुहुन्न। उहाँहरू सबै आफ्नो सत्ता र स्वार्थको लागि मात्र राजनीति गर्नुहुन्छ हाम्रो नेताजी। यो नेताहरूको स्वार्थीपन जस्तो लाग्छ मलाई। અહીંपछि गाउँ जानलाई पनि अप्ठ्यारो लाग्ने, आफ्नो पूजापाठ बिहा व्रतबन्ध भयो भने जाने, नभए कार्यकर्ता भेट्नलाई पनि यहाँ टाइम लिनुपर्ने। जब चुनाव आउँछ नि, चुनाव आएपछि चाहिँ नमस्कार गर्दै जाने सिस्टमले चाहिँ यो अलिकति विकृति नै होइन। चुनावमा अब गाउँघरमा जनता सोधासाधा जनतालाई उकासेर अथवा आफ्नो पकडका जे जति जनताहरू छन्, कार्यकर्ता भनौँ न, संलग्न पार्टीमा सीमित, पार्टीको स्वामित्वमा मात्र सीमित रहेका तिनीहरूकै चहल पहलमा मात्र सीमित हो। आजकलका यङ जेनेरेसनहरूले बुझिसके चुनावमा मात्र सक्रियता देखाउनुभन्दा घर दैलोमा पुगिसकेपछि त्यहाँको यथार्थ वस्तुस्थिति के छ त्यसलाई बुझेर र त्यही अनुसार काम गर्न अगाडि बढ्नु भयो भने त्यो कुरालाई चाहिँ नि बढी जनताहरूले प्रोत्साहनको रूपमा लिन्थ्यो होला। होइन, यो त ठिक छ नि। अब देशको चाहिँ आमूल परिवर्तन गर्नुपर्ने छ होइन। अब त्यसो गर्नाले नेताहरूले यो ठिक छ, अब देखाउनुपर्छ, आफ्नो आफ्नो पार्टीलाई चाहिँ जिताउनुपर्छ। गृहमन्त्री बालकृष्ण खाँडले विकास निर्माणका काममा अनावश्यक राजनीति नगर्न आग्रह गर्नुभएको छ। सरकार जनतालाई विकासको अनुभूति दिलाउन प्रयासरत रहेको चर्चा गर्दै मन्त्री खाँडले जनताको लामो समय अघिदेखिको विकासको चाहनालाई हरसम्भव पूरा गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बटुवल स्थित तामनगर फर्सा टिक्कर सडक खण्ड अन्तर्गत दानव नदीमा नवनिर्मित पक्की पुलको उद्घाटन गर्दै मन्त्री खाँडले तीनै तहको निर्वाचन समयमै सम्पन्न गराउन र विकासका कामलाई अघि बढाउन सरकारले प्रमुख दायित्वको रूपमा लिएर अघि बढिरहेको जानकारी गराउनुभयो। हालै संसदबाट पारित भएको अमेरिकी सहयोग एमसीसी परियोजना मुलुक र जनताको हितमा रहेको चर्चा गर्दै मन्त्री खाँडले एमसीसीको विरुद्धमा अनावश्यक भ्रम र अफवाह नफैलाउन आग्रह गर्नुभयो। मन्त्री खाँडले आगामी निर्वाचन र निर्वाचन पछिसम्म पनि वर्तमान सत्ता गठबन्धन कायम राख्न नेपाली कांग्रेस प्रतिबद्ध रहेको बताउँदै मुलुकमा राजनैतिक आवश्यकता र विशेष परिस्थितिमा बनेको वर्तमान सत्ता गठबन्धनलाई कायमै राखेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। संविधान र संसद बचाउन गरिएको प्रतिगमन विरोधी आन्दोलनका सहयात्री र मुलुकमा राजनैतिक संकटका बेला कांग्रेसलाई साथ र सहयोग दिएका पार्टीहरूलाई छोडेर हिँड्न नहुने तर्क उहाँको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले स्थानीय निर्वाचनमा 60% जित हासिल गर्ने घमण्ड नगर्न एमालेलाई चेतावनी दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीकै घमण्डका कारण वामपन्थीहरूको 2/3 नजिकको संघीय सरकार ढलेको र प्रदेश सरकार पनि गुमाउनु परेको उल्लेख गर्दै मन्त्री आलेले स्थानीय निर्वाचनमा पनि 60% जित हासिल गर्ने ओलीको घमण्डलाई नेपाली जनताले जवाफ दिने बताउनुभयो। आज काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा उहाँले ओली नेतृत्वकै सरकारले नारायणहिटी संग्रहालय र पशुपतिमा रहेको धर्मशाला कौडीको मूल्यमा बिचौलियालाई बुझाएको दावी गर्दै ओलीले अब घमण्ड गर्न नमिल्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता समेत रहनुभएका मन्त्री आलेले ओलीमा महाभारतको दुर्योधन भन्दा पनि बढी घमण्ड चढेको तर जनताले त्यसको जवाफ आगामी निर्वाचनमा दिने बताउनुभयो। गतिको निर्वाचनमा 60% गाउँपालिका नगर
नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता बनाउँदो केपी ओली दुईटैलाई दाजो भने अहंकारमा कुनै कमी छैन। महाभारतको दुर्योधन, एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाजुस्, तपाईहरु मूल्याङ्कन गर्नुस्, जनताले 30 गते यसको जवाब दिनेवाला छन्। मन्त्री आलेले आगामी 3 वर्षभित्र सम्पन्न हुने गरी चलचित्र नगरी दोलखाका लागि आवश्यक बजेटको व्यवस्था गर्न आफूले सक्दो पहल गर्ने बताउनुभयो। त्यसका लागि आफूले प्रधानमन्त्री, सञ्चार मन्त्री र अर्थमन्त्रीसँग छलफल गर्ने पनि उहाँले बताउनुभयो। मन्त्री आलेले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारवाला सबै निकायले सरकारलाई घचघच्याउनु पर्ने पनि बताउनुभयो। मात्र हामीसित बाँकी छ। जेठ 15 मा हामी नयाँ बजेट यो सरकारले ल्याउने छ र त्यसको पूर्व तयारीमा हाम्रो आजका अध्यक्षज्यू मदन दास श्रेष्ठज्यूलाई म यही मञ्चबाट त्यस अवसरमा मन्त्री आलेले मर्यादित पत्रकारिता गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी चुनावमा सत्ता साझेदार दलहरूबीच गठबन्धनको सम्भावना रहेको बताउनु भएको छ। आज नेपाल प्रेस युनियन बाँकेले नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा प्रवक्ता डाक्टर महतले कांग्रेसले गठबन्धन गर्दा निर्वाचनमा जितको सुनिश्चितता हेर्ने बताउनुभयो। निर्वाचनमा गठबन्धन गर्दा धेरै सिट जितिन्छ कि नगर्दा धेरै जितिन्छ भन्ने विषयमा आकलन गरेर मात्रै गठबन्धन गर्ने वा एक्लै चुनाव लड्ने निर्णय हुने बताउनुभयो। प्रवक्ता महतले सत्ता गठबन्धनमा रहेका दलहरूको प्रस्तावलाई पनि हेरिने बताउनुभयो। हामी कुन मोडेलमा जान्छौँ भन्ने कुरो के गर्दा बढी सिट आउँछ, गठबन्धन गरेर बढी सिट आउँछ, त्यसरी जान्छ। त्यस हुनाले गठबन्धनको सम्भावनालाई नकार्न सकिन्न, सम्भावना छ। तर यसको कार्यान्वयन हामी कसरी गर्छौँ, त्यसको मोडालिटी के हुन्छ, त्यसमा चाहिँ अब गठबन्धनमा इच्छुक दलहरूको प्रस्ताव कसरी आउँछ, ती कुराहरूमा पनि निर्भर गर्छ। अर्को प्रसंगमा प्रवक्ता महतले एमसीसीका विषयमा धेरै कोणबाट भ्रम छर्ने प्रयास गरिए पनि त्यो विफल भएको बताउनुभयो। यस्तै कांग्रेसले सुरु गरेको घर घर जाने अभियानले स्थानीय स्तरमा रहेको एमसीसीको भ्रम पनि तोडिने बताउनुभयो। तीन तहका सरकार मध्ये सबैभन्दा बढी स्थानीय तहमा भ्रष्टाचार हुने गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार सबैभन्दा बढी भ्रष्टाचार सम्बन्धी उजुरी स्थानीय तहको पर्ने गरेको पाइएको छ। तर स्थानीय तहका जनप्रतिनिधिहरू भने यस विषयलाई मान्न तयार देखिँदैनन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीय तहबाट परेका धेरैजसो भ्रष्टाचार सम्बन्धी उजुरी मध्ये सार्वजनिक खरिद र विकास निर्माणको काममा हुने गरेको पाइएको छ। गलत रूपमा अनुमानित लागत तयार पार्ने, बजेट टुक्र्याएर खरिद गर्ने, आवश्यक भन्दा बढी सामग्री खरिद गर्ने जस्ता काम स्थानीय तहमा बढी देखिएको आयोगले जनाएको छ। तर स्थानीय तहका जनप्रतिनिधिहरूले भने यस विषयलाई अस्वीकार गर्दै आएका छन्। स्थानीय सरकारले आफ्ना गतिविधिहरूलाई बढी व्यवस्थित गर्न खोज्दा असन्तुष्टि पैदा हुन स्वाभाविक हो। त्यहाँ भाइब्रेसन हुन्छ, त्यो भाइब्रेसनको कारणले बढी उजुरी आएको भन्ने मलाई लाग्छ। त्यो सँगसँगै जोडिएर उजुरी पर्नुका धेरै कारणहरू छन्। त्यसप्रति हामीलाई कुनै आपत्ति छैन, हामी रिसाएका छैनौँ। हामी सजग पार्नुको लागि चाहिँ दिएको छ। हामी त्रुटि हामीसँग छैन होला, तर हामीले सजग बनाउनुलाई त्यस्तो त्रुटि नहोस् भन्नको खातिर त्यहाँ दिएको हुनसक्छ। त्यो दिनुपर्छ, ठिक छ, उसको नागरिकको अधिकार हो। यता नागरिक तहबाट पनि स्थानीय तहले बढी भ्रष्टाचार गरेको आवाज उठ्ने गरेको छ। स्थानीय स्तरमा सञ्चालित योजना निर्माणमा नागरिकलाई थाहै नदिई सम्पन्न गरेर बजेट फर्स्यौट गर्ने गरेको स्थानीयले आरोप लगाएका छन्।
हाम्रो वडा स्तरीयको 4 लाख बजेट थियो मुलुङ गाउँपालिका 2 टेकापुरभित्र काफालबोटदेखि मिसन हस्पिटल हुँदै ओखलढुङ्गा जोड्ने सडक योजना थियो। हामीले थाहै नपाइकन त्यो बजेट फर्चेट गर्नुभएको छ। अनि त्यसमा हामी उपभोक्ताहरू हेरेका हो। हाम्रो घरमा भन्छ नि त त्यो मकै च्याख्ला पिसेपछि च्याख्ला र के अरे पिठो छुटिएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महोत्तरी बर्दिवास कार्यालयमा 2 आर्थिक वर्षमा दर्ता भएका 9 जिल्लाका उजुरी मध्ये सबैभन्दा बढी 1157 उजुरी स्थानीय तहको दर्ता भएका छन्। कार्यालयमा दर्ता भएका उजुरी मध्ये विभिन्न योजनाको अनियमितता सहित सामाजिक सुरक्षा भत्ता वितरणमा गरेको भ्रष्टाचार सम्मका रहेको कार्यालय प्रमुख गोपाल कुमार अधिकारीले बताए। मोदीसँग भौतिक रूपमा छैन यो धरतीमा, तर हाम्रा सामाजिक सुरक्षा भत्ता खुवाउने क्रममा हामी जिउँदै बनाइराखेका छौँ, भत्ता खुवाइराखेका छौँ कैयौँ वर्षदेखि। त्यो मान्छे गाउँमा खोज्दा कहीँ भेटिएको छैन, ऊ भत्ता खाइराखेको छ, कसैले चिन्दैन। हामीले वडा सरसफाइ पनि गऱ्यौँ, वडा अध्यक्षज्यूलाई पनि सोधेका छौँ, त्यो मान्छे त्यहाँ कसैले चिन्दैन, छँदै छैन, तर कैयौँ वर्षदेखि भत्ता खाइराखेको छ। अख्तियारको बर्दिवास कार्यालयमा संघ अन्तर्गतका योजनाको 526 वटा र प्रदेश अन्तर्गतका 86 वटा उजुरी दर्ता भएको छ। चालु आर्थिक वर्षमा अख्तियारमा ओखलढुङ्गाबाट 16 वटा उजुरी दर्ता भएको छ। तीमध्ये 4 वटा फर्चोट भइसकेको छ भने अन्य फर्चोट हुन बाँकी रहेको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। गैर आवासीय नेपाली संघ एनआरएनए आन्तरिक विवादका कारण फुटको संघारमा पुगेको छ। निर्वाचनको कार्यतालिका सार्वजनिक भएसँगै संस्थापन पक्ष र असन्तुष्ट पक्षबीच दूरी बढ्दै गएको छ। गत अक्टोबरमा हुनुपर्ने 10औं महाधिवेशन विवादकै कारण अझै हुन सकेको छैन। अमृत ढकालको रिपोर्ट। अध्ययन र अवसरका लागि विदेशिएका नेपालीले कर्मभूमिमा सिकेको सिप र प्रविधिलाई जन्मभूमिमा सदुपयोग गर्ने उद्देश्यका साथ स्थापना भएको गैर आवासीय नेपाली संघ यति बेला फुटको संघारमा पुगेको छ। गत अक्टोबर 2021मा हुनुपर्ने 10औं महाधिवेशन आन्तरिक विवादकै कारण हालसम्म हुन सकेको छैन। इतर समूहले संस्थापन पक्षले प्रतिनिधि छनौट लगायत निर्वाचनको प्रक्रिया अनियमितता ढंगले अघि बढाएको भन्दै मार्च 22 देखि 25 गतेसम्म काठमाडौँमा अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। संस्थापन पक्षले गरेका विभिन्न क्रियाकलाप र यो डेलिगेट चयन, हामी यो भोटरलाई डेलिगेट भन्ने गर्छौँ, त्यसमा भएको चरम अनियमिततापछि संसारभरिका गैर आवासीय नेपाली राष्ट्रिय समन्वय समितिहरूले कुरा उठाउनु भयो। त्यसको सम्बोधन भएन। नभइसकेपछि यो अक्टोबरमा हुनुपर्ने अधिवेशन हुन सकेन। स्थापना कालको सुरुवाती वर्षहरूमा केही उल्लेखनीय काम गरेको भए पनि पछिल्ला वर्षहरूमा भने एनआरएनए आफ्नो उद्देश्य, लक्ष्य र गन्तव्यबाट विचलित हुँदै राजनीतिक दाउपेचमा अल्झिएको छ। संघमा सीमित व्यक्तिको स्वार्थ हाबी हुँदा लाखौं गैर आवासीय नेपाली निराश बनेका छन्। विवाद समाधान गर्न संघका पूर्व अध्यक्ष शेष घलेको संयोजकत्वमा उच्च स्तरीय समिति बनाइएको भए पनि उक्त समितिले कुनै निकास दिन नसकेको भन्दै संस्थापन पक्षले अर्को साता निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। ग्राफ्स नेपाली संघको चुनाव इलेक्सन अनलाइन प्रणालीबाट हुन्छ। हाम्रो सबै भोटरहरूका सबै प्रक्रियाहरू पुरा भइसकेका छन्। चुनाव समितिले सबै कुराहरूको प्रक्रिया अगाडि बढाएको छ। 24 र 25 मार्चमा हाम्रो इलेक्सन हुन्छ। दुवै पक्षले छुट्टा छुट्टै अधिवेशनको कार्यतालिका सार्वजनिक गरेसँगै एनआरएनए फुटको संघारमा पुगेको प्रश्न भएको छ। कुनै आकस्मिक घटना नभए अर्को साता एनआरएनए फुट्ने निश्चित जस्तै देखिएको छ। संस्थापन पक्षले सार्वजनिक गरेको कार्यतालिका नै विधान विपरीत भएको भन्दै इतर समूहले बहिष्कार गर्ने जनाएको छ। विधान र नियमावलीमा हुन्छ, पहिला अधिवेशन हुन्छ, त्यहाँबाट चुनाव हुन्छ। उहाँको त्यो प्रक्रिया मिलाएन। उहाँ चुनाव पैदा गर्ने अनि अधिवेशन 27 हुन्छ। त्यो हो नि त। अहिले जुन हामीले परम्परा एनआरएन चलिरहेको चाहिँ पहिला आइजिए भन्छ, एजिएम हुन्छ, त्यहाँबाट बन्द सत्र हुन्छ, त्यहाँबाट चुनावमा जान्छ विधान संशोधन गरेर। त्यस कारण हामीले उहाँहरूको चुनावको लागि चाहिँ अर्कै कुरा हो, त्यो कस्तो लिगल हो या इलिगल हो उहाँको थाहा छैन। हामी पहिला एजिएम 22मा 22, 23, 24, 25मा छ। हामी 22मा चाहिँ ओपनिङ सेरेमनी गर्छ, त्यहाँबाट हामी विधानको संशोधन गर्छ, त्यहाँबाट पछि बन्द सत्रपछि हामी चुनावमा जान्छ, इलेक्सनमा जान्छ। संस्थापन पक्षले 3600 प्रतिनिधिको सूची निर्वाचन समितिलाई बुझाएको छ भने संघका संरक्षक घलेले 2600 प्रतिनिधिको सूची तयार पारेका छन्। तर 1000 प्रतिनिधिको विषयलाई लिएर अहिले एनआरएनए फुटको संघारमा पुगेको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत रकाल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि। मौसममा परिवर्तन भई गर्मी लागेसँगै मौसमी रोगको जोखिम बढ्यो। स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न चिकित्सकहरूको सल्लाह। अफगानिस्तानमा बम विस्फोटमा परि 4 बालबालिकाको मृत्यु। युद्धपछि अवशेषको रूपमा बम रहेको गृह मन्त्रालयको दाबी। र नेपाल सुपर लिग NSL को ताइसेट ड्र रोक्न एन्फाद्वारा पत्रचार प्रक्रिया नमिलेको ए डिभिजन लिग टिमहरूको आरोप। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चैत महिनाबाट मौसममा परिवर्तन भई गर्मी बढ्ने र मौसम परिवर्तनसँगै विभिन्न किसिमका सरुवा रोग लाग्ने जोखिम बढेको छ। स्वास्थ्य मापदण्डको व्यवस्था गरी खुल्ला रूपमा हिँड्ने, अनावश्यक जमघट हुने र खुल्ला स्थानमा राखिएका खानेकुरा तथा पानी पिउनाले मौसमी रोगका बिरामीहरू बढ्न सक्ने चिकित्सकहरूले बताएका छन्। सर्लाहीको हरिवन नगरपालिकाको एकलौटी निर्णयले स्थानीयवासी आजित भएका छन्। नगरपालिकाले नगरभित्रका बजारहरूबाट निस्केको फोहोर व्यवस्थापन गर्ने भन्दै तयार पारेको ल्यान्डफिल्ड साइटलाई प्रयोग नगरी नदी किनारामा लगेर फोहोर अव्यवस्थित रूपमा फाल्दा हरिवनवासी आजित भएका हुन्। सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। हरिवन नगरपालिकाले आफ्नो बजार क्षेत्रबाट निस्केको फोहोर उचित व्यवस्थापन नगर्दा हरिवनवासी आजित भएका छन्। हरिवन नगरपालिका 4 मा करिब 62 बिघा क्षेत्रफलमा ल्यान्डफिल्ड साइट बनाउन भनी नगरपालिकाले निर्णय गरेको भए पनि नगरले आफ्नो निर्णय विपरीत कहिले मूर्तियाको जंगलमा त कहिले चापिनी नदी किनारामा लगेर फोहोर अव्यवस्थित रूपमा फाल्दा त्यहाँबाट फैलिएको दुर्गन्धका कारण हरिवनवासी आजित भएका छन्। फोहोरहरू चाहिँ वास्तवमा ल्यान्डफिल साइट बनाएर व्यवस्थित ढङ्गले फोहोरहरू चाहिँ नगरपालिकाले व्यवस्थित गर्नुपर्छ। त्यो जङ्गलमा नदीमा लगेर मिलेको नपाइँदैन, त्यहाँ फेरि अर्को प्रदूषण हुन्छ। यसले गर्दाखेरि जुन ठाउँमा ल्यान्डफिल साइट छ त्यसमा केही स्थानहरू केही समस्या छ, उहाँहरूको केही माग केही समस्या भए नगरपालिकाले समाधान गरेर त्यही ठाउँमा व्यवस्थित यो ल्यान्डफिल साइट बनाउनु पर्ने हुन्छ। स्थानीयको केही माग भए त्यसमा सम्बोधन गर्नुपर्ने हुन्छ। तर त्यो ठाउँमा भएन भनेर फेरि चाहिँ जङ्गलमा नदी नालामा अरू अनेक अनावश्यक ठाउँमा लगेर त्यो गर्न पाइँदैन। नगरपालिकाले त्यो बेलामा चाहिँ सोच्नुपर्छ। जुन ठाउँमा त्यत्रो सयौँ बिघाको चाहिँ ल्यान्डफिल साइट बनाउनु भनेर एउटा व्यवस्थित गरिसकेपछि त्यहाँ अलिकति त्यो फोहोरहरू बाहिरै फाल्यो, के उडाएर गाउँघरतिर लिएर गएर फोहोर गर्यो गनायो भनेर जनताको के गुनासो थियो। त्यसलाई समयमै त्यो फोहोर गन्ध बाहिर नआउने, त्यसलाई गाड्नेलाई गाड्नुपर्ने, त्यसलाई केलाएर केही छुट्याउनु पर्ने छुट्याउनु पर्ने काम चाहिँ त्यो ल्यान्डफिल छुट्याएकै ठाउँमा चाहिँ नगरपालिकाले गर्नु। नदी किनारामा फोहोर डम्पिङ गर्ने र 4-5 दिनमा फोहोरलाई आगो लगाउने डढाउने गर्दा 4-5 दिनसम्म थुप्रिएको फोहोर कुकुर, स्याल, काग लगायतका जनावरले आफ्नो घरसम्म पुर्याउने हावाले उडाएर अन्यन्त्र लैजाने गरेका कारण आफूहरू मारमा पर्दा पनि नगर प्रमुखले सो विषयलाई ध्यान नदिएको स्थानीयको भनाइ छ। फोहोर चाहिँ तपाईँको अव्यवस्थित तरिकाले फालेकै हो। यो देख्नु सक्नुहुन्छ तपाईँले, यो व्यवस्थित यसको भएको छैन। तपाईँको गाउँ हेर्नुहोस् है, मेरो यही हो गाउँ हो सुपाइटोल। त्यहाँ हेर्नुहोस् अब तपाईँको जो कुकुरले पारेको भए पनि सो क्षेत्रमा अहिले स्थानीयले तरकारी खेती गर्ने स्थलको रूपमा प्रयोग गर्न थालेका छन्। तर नगरपालिका गाउँ बस्ती नजिकै नदी किनारामा लगेर अव्यवस्थित रूपमा फोहोर डम्पिङ गर्ने काममा व्यस्त रहेको छ। हामीले त्यहाँ ल्यान्डफिल साइट बनाउने त्यो सर्वदलीय पहिल्यै तपाईँको हामी निर्वाचित हुनुभन्दा पहिले भएको निर्णय थियो। हामीले आएपछि त्यसलाई अलिकति व्यवस्थापन गर्न सकेनौँ। भनेको तपाईँको फोहोरहरूलाई तुरुन्त त्यहाँ पुर्याएर पुर्न सकेनौँ गाडी घोडाको अभावले गर्दा। त्यसपछि त्यहाँ जनस्तरबाट एउटा गुनासो आयो। त्यो गुनासोलाई हामीले फुलफिल गरेर हामी त्यस्तै गर्दैथ्यौँ। पछि त्यहाँ चाहिँ हामीलाई चाहिँ पब्लिकली अलिकति असहयोग भयो र हामीले त्यहाँ एउटा लडाइँ नै हुने खालको एउटा स्थिति बनेको हुनाले हामीले पटक पटक त्यहाँको समितिहरू निर्माण गऱ्यौँ। त्यहाँका समितिहरूले मागे अनुसारका बजेटहरू पनि विनियोजन गऱ्यौँ। त्यो बजेट अनुसार त्यहाँ काम पनि भयो र त्यसपछि पनि त्यहाँ चाहिँ ल्यान्डफिल साइटमा फोहोर लाँदाखेरि
अलिकति असहज स्थिति हुने वातावरण भएपछि अहिले हामीले फोहोरलाई आजै लाने, आजै खन्ने, आजै पुर्ने गरी अन्यत्र व्यवस्थापन गरेका छौँ। तर अब हामीले त्यसको निम्ति सङ्घीय सरकारलाई विशेष अनुदान अन्तर्गत ल्यान्डफिल साइट व्यवस्थापनको निम्ति पैसा मागेका छौँ। सर्वदलीय सर्वपक्षीय छलफलबाट डम्पिङ साइटलाई ल्यान्डफिल साइटमा रूपान्तरण गर्ने भनी निर्णय गरेको भए पनि नगरपालिकाले त्यसो नगर्दा आफूहरूलाई समस्या भएको भन्दै स्थानीयले विरोध गरेपछि नगरपालिकाले प्रहरीमा लगेर थुनिदिने भन्दै फेरि पनि फोहोर नदी किनारामै लगेर अव्यवस्थित रूपमा डम्पिङ गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिने विद्यार्थीको संख्यामा असामान्य रूपमा वृद्धि भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाका अनुसार एक साता यता दिनमा 1000 देखि 1200 जना विद्यार्थीहरू वैदेशिक अध्ययन अनुमति पत्र लिन आउने गरेका छन्। कोरोना पश्चात अस्ट्रेलिया, जापान, अमेरिका लगायतका मुलुकहरूले भिजा खुलाएपछि एनओसी लिने विद्यार्थीको संख्यामा उच्च वृद्धि भएको हो। प्रिन्स मिश्रको रिपोर्ट। चुनावी भिडभाड जस्तो देखिने यो दृश्य चुनावको भने होइन। यो दृश्य हो केशर महल स्थित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको एनओसी शाखाको। पछिल्ला दिनहरूमा वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी लिने विद्यार्थीको संख्यामा असामान्य वृद्धि भएको छ। एनओसी शाखाका अनुसार एक साता यता दिनमा 1000 देखि 1200 जना विद्यार्थीहरू वैदेशिक अध्ययन अनुमति पत्र लिन आउने गरेका छन्। अहिले औसतमा हरेक दिन 800 देखि 900 जना विद्यार्थीहरूले नो अब्जेक्सन सर्टिफिकेट एनओसी पाउने गरेका छन्। विगत एक दशकको तथ्याङ्कलाई हेर्दा एनओसी लिने विद्यार्थीहरूको संख्यामा वृद्धि भएको छ। गत 2 वर्षमा भने कोरोना भाइरसको कारण उक्त संख्यामा गिरावट आएको थियो। तर कोरोना संक्रमण दर न्यून बनेसँगै अस्ट्रेलिया, जापान, अमेरिका लगायतका मुलुकहरूले भिसा खुलाएसँगै गत 3 महिनामा एनओसी लिने विद्यार्थीको संख्यामा वात्तै वृद्धि भएको छ। सन् 2022 जनवरी 1 देखि मार्चको 16 तारिकसम्ममा करिब 24500 जना विद्यार्थीहरूले एनओसी लिइसकेका छन्। कोरोना पछि वृद्धि भएको यो भयावह संख्याले कार्यालयको कार्यगतिमा अत्याधिक चाप बढाएको शाखा उपसचिव हरिप्रसाद निरौला बताउँछन्। हाम्रो डाटा अनुसार अहिले दैनिक चाहिँ 1000 देखि करिब 1200 जतिको हाराहारीमा छन्। यो संख्या भनेको यही हप्ताको मात्रै हो। अलिक अगाडिको हप्तातिर चाहिँ अलिकति 800-900 को थियो। अहिले पछिल्लो समय चाहिँ जापान, अस्ट्रेलिया लगायतका मुलुकहरूमा चाहिँ विद्यार्थीहरूको चाहिँ त्यो वैदेशिक अध्ययनमा जाने चाहिँ एकदम धेरै बढी भिडभाडै भइराखेको अवस्था पनि छ सर। हजुर, यो चाहिँ विगत वर्षहरूमा चाहिँ अब कोरोनाको कारणले गर्दाखेरि पनि रोकिराखेको, 2 वर्षदेखि रोकिराखेको कारणले गर्दाखेरि पनि अहिले यो पछिल्लो हप्ता चाहिँ अत्यधिक चाप बढेको छ सर। विदेशमा उच्च शिक्षा सँगसँगै काम र भविष्य पनि सुनिश्चित हुने मनोवृत्तिका कारण वर्षेनी हजारौं नेपाली विद्यार्थी उच्च शिक्षाका निम्ति विदेश जाने गरेका छन्, जसका लागि उनीहरूलाई अनिवार्य एनओसी चाहिन्छ। आर्थिक वर्ष 2065-66 देखि हालसम्म एनओसी शाखाले करिब 4.5 लाख विद्यार्थीहरूलाई वैदेशिक अध्ययन अनुमति पत्र प्रदान गरिसकेको छ। 2077 सालको भाद्र 12 गतेबाट अनलाइन मार्फत डेटा सङ्कलन प्रविधिमा गएको एनओसी शाखाले राम्रै राजस्व सङ्कलन गर्ने गरेको छ। प्रति सर्टिफिकेट बापत रु 2000 का दरले शुल्क उठाउने शाखाले अहिले प्रतिदिन 18 लाखसम्मको राजस्व सङ्कलन गरिरहेको छ। 2077 भाद्रमा अनलाइन प्रविधिमा गएदेखि 2078 साल चैतको 2 गते 2:30 बजेसम्म शाखाले 16 करोड 55 लाख राजस्व उठाइसकेको छ। दैनिक हाम्रो राजस्व हेर्ने हो भने चाहिँ प्रत्येक विद्यार्थी ले 2000 तिर्नुपर्छ एउटा एनओसी बापत र प्रत्येक दिन अब 800 देखि 900 भनेपछि 16 लाखदेखि हामी 18 लाखको हाराहारीमा दैनिक राजस्व सङ्कलन गरिरहेको छौँ सर। हाम्रो र वार्षिक हेर्ने भने पछिल्लो समय त यही जनवरी 1 देखि आजसम्मको डाटा हेर्ने हो भने पनि 4 करोड 90 लाख राजस्व सङ्कलन भइसकेको छ। यो पछिल्लो समयमा जनवरी 1 देखि आजसम्मको स्थितिमा मार्च 16 सम्म हेर्दाखेरि 24500ले विद्यार्थीहरूले एनओसी लगिसकेको अवस्था छ सर। राजस्व हाम्रो पछिल्लो समयमा राजस्व पनि सङ्कलन धेरै भइराखेको छ। उच्च शिक्षाका लागि प्रत्येक वर्ष 30,000 को हाराहारीमा विद्यार्थीहरू विदेश पलायन हुने गरेका छन्। पढ्नैका लागि 10 लाखदेखि 25 लाख रुपैयाँसम्म खर्च गरेर विद्यार्थी विदेश जान्छन्। तर एकपटक विदेशिएपछि नेपालमा फर्किनेको सङ्ख्या भने कमै रहेको छ। नेपालमा राजनीतिक अस्थिरता, सीमित सेवा सुविधा तथा अन्यल भविष्यकै कारण विदेशमै बस्न रुचाउनेको सङ्ख्या पनि बढ्दो छ। पछिल्लो समय नेता तथा मन्त्रीका सन्तानदेखि निम्न आय वर्गीयका छोराछोरीसम्मको पहिलो गन्तव्य वैदेशिक अध्ययन नै बनिसकेको छ, जसका कारण नो अब्जेक्सन सर्टिफिकेट अर्थात् एनओसी लिने विद्यार्थीको सङ्ख्या दिनानुदिन बढिरहेको छ।
शाखाले 103 देशका लागि एनओसी दिने गरेको छ। यता एनओसी लिन पुगेका सेवाग्राही भने शाखाको सेवा झन्झटिलो रहेको भन्दै गुनासो गर्छन्। 2 बजीदेखि खाजा खान जान्छन्। अब हाम्रो नेपालको कर्मचारीहरूलाई ढुङ्गा खान दिन्छन् कि के खान दिन्छन् थाहा छैन। 3:30 बजेसम्म खाजा खान लाग्छ सर। 3:30 बजेसम्म कसले खाजा खान्छ सर? नेपालीभरिमा एउटा मात्रै छ नि त एनओसी बनाउने, अनि त्यही भएर चाहिँ डिफ्रेन्ट पार्ट्स अफ द कन्ट्रीबाट चाहिँ आउनु भएको भएर चाहिँ अलिकति क्राउड चाहिँ हो कि जस्तो फिल चाहिँ भइरहेको छ। द्याट्स अल। टोकन मात्र गर्दै हो भने हामीलाई धेरै सजिलो हुन्थ्यो। त्यो छैन। अब बिहानदेखि आछ भात सात खाएको छैन। अब टोकन सोकन दियो भए त हामी लाइन छोडेर खानसाना खाजासाजा खाएर आएर फेरि टोकनको हिसाबले गर्थ्यौँ। 1000 जनाले गर्दा 20 लाख रुपियाँ प्रत्येक दिन उठ्छ, तर सेवाग्राहीहरूलाई कुनै किसिमको यहाँ चाहिँ फेसिलिटी छैन। नेपालमा भविष्य खोज्न छाडेर विदेशमा भविष्य देख्नेहरूको लहर नै उठेको छ। यो प्रविधि देशका लागि विडम्बना हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्रको रिपोर्ट। नेपालका अधिकांश आदिवासी जनजाति समुदायले आफ्नो मातृभाषा छोड्दै गएको सरकारवालाहरूले गुनासो गरेका छन्। आज काठमाडौँको बुढानीलकण्ठ स्थित 4 भन्ज्याङ तम्बु समाजको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा उनीहरूले पहिचानको मुख्य रूपमा रहेको भाषा संरक्षणमा असर परेको भन्दै गुनासो गरेका हुन्। नरेन्द्र महताराको रिपोर्ट। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालका अधिकांश आदिवासी जनजाति समुदायले आफ्नो मातृभाषा छाड्दै गएको गुनासो गरे। शनिबार काठमाडौँको बुढानीलकण्ठ स्थित 4 भन्ज्याङ तम्बु समाजको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा पुनले पहिचानको मुख्य रूपमा रहेको मातृभाषा संरक्षणमा असर परेको भन्दै गुनासो गरे। तम्बु मात्रै होइन, नेपालका अधिकांश जनजाति समुदायले मातृभाषा छाड्दै गएका छन्। हामीले हाम्रो बालबालिकालाई मातृभाषामा बोलाउन छाड्दै गरेका छौँ, मातृभाषा पढाउन छाडेका छौँ र हाम्रा बालबालिकाले मातृभाषामा पढे भने, मातृभाषामा बोले भने उनीहरूको शिक्षा कमजोर हुन्छ अथवा हामी पछि पर्छौँ भन्ने जस्ता सोचहरू हामीमा विकास भएको देखिन्छ। हाम्रो यो सोचमा पहिचानको मुख्य आधार रहेको मातृभाषा संरक्षणमा निकै असर पर्न गएको छ। यदि हामीले आदिवासीको पहिचानको कुरा गर्ने हो भने पहिलो कुरा हाम्रो मातृभाषा हुनै पर्दछ। आज हामीले गौरवका साथ भनिरहेका छौँ, हामीसँग हाम्रो पहिचान देखाउने भाषा, संस्कृति, रीतिरिवाज छ र यसको संरक्षण सम्वर्धन पनि आवश्यक छ। संविधानत मातृभाषा संरक्षणका लागि राज्यको प्रमुख दायित्व भए पनि त्यसका लागि सम्बन्धित समुदायको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्ने उनको भनाइ थियो। यस्तै उनले विभिन्न आन्दोलनहरूमा तमु समुदायको महत्त्वपूर्ण योगदान रहेको भन्दै प्रशंसा व्यक्त गरे। सोही कार्यक्रममा उपराष्ट्रपतिका वैदेशिक मामिला विज्ञ जीवन गुरुङले विभिन्न जात जातिको अस्तित्व, परम्परा र सभ्यतालाई संरक्षण गर्न सके मात्रै असल समाजको निर्माण हुने उल्लेख गरे। हाम्रो अस्तित्वलाई, हाम्रो परम्परालाई, हाम्रो सभ्यतालाई, हाम्रो सम्पदालाई, यी कुराहरूको चाहिँ संरक्षण गर्न सकियो भने हामी बल्ल समाजमा बसेको चाहिँ एउटा उपादेय त्यहाँबाट चाहिँ आउने चाहिँ रहन्छ। यस्तै तमु बौद्ध सेवा समितिका अध्यक्ष ध्रुवबहादुर गुरुङले जनजाति समुदायको संस्कार तथा भाषा संरक्षणका बारेमा शिक्षामयी सन्तुलन नभएको गुनासो गरे। यति बेला गुरुङ समुदायमा मात्र नभएर हाम्रो जनजाति समुदायमा फेसबुकतिर हेर्दाखेरि हाम्रो छोरीहरूको ग्रेजुएसन गरेको, टोपी लगाएको थुप्रै फोटोहरू देखिन्छ, तर हाम्रो युवा छोराहरूको फोटो देख्न एकदमै कठिन हुन्छ। त्यसको अर्थ हो हाम्रो समाजमा एडुकेटेड पपुलेसन, यङ पपुलेसनको इम्ब्यालेन्स छ, जसले हामीलाई कहाँनिर इम्प्याक्ट पारेको छ भन्दा हामीले करोडौँ अरबौँ लगानी गरेर चाहिँ शिक्षा दीक्षा दिएका हाम्रा छोरी चेलीहरूले यो समुदायमै आफ्नो कन्ट्रिब्युसन गर्न पाइरहेका छैनन् जस्तो अनुभूति भइरहेको छ। क्याप्टेन नारायण बहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको सहभागिता थियो। 4 भन्ज्याङ तम्बु समाजको भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने सहयोगदाताहरूलाई समाजले सम्मान पत्र समेत प्रदान गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। हिन्दू राष्ट्र जागरण अभियानले काठमाडौँमा प्रबुद्ध नागरिक गोष्ठी एवं साहित्य परिचयात्मक कार्यक्रमको आयोजना गरेको छ।
पूर्व प्रधान सेनापति रुक्माङ्गत कटुवालको नेतृत्व रहेको सो अभियानले आज राष्ट्रिय सभागृहमा उक्त कार्यक्रमको आयोजना गरेको हो। देशभरका विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यक्रममा सहभागी वक्ताहरूले नेपालमा पश्चिमा मुलुकहरूले डलरको प्रलोभन देखाएर नेपाली धर्म तथा संस्कृतिमाथि हमला गरेको आरोप लगाएका छन्। विदेशी हस्तक्षेपले नेपालको सार्वभौम गरिमामाथि आँच आउने पनि उनीहरूको आरोप छ। अपराधी र पापी हुन्, यिनलाई असली देशद्रोही आततायी भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यही शब्द म बोल्न चाहन्छु। एक ढिक्का भएर जानुपर्छ र वैदिक धर्म त्यही हो, सनातन धर्म त्यही हो। हिन्दू राष्ट्र जागरण अभियान अब अगाडि बढ्छ, हामीहरू अगाडि बढ्छौँ। जबसम्म नेपालमा हिन्दू राष्ट्र चाहिनेको आगमन हुँदैन तबसम्म हाम्रो आन्दोलन अगाडि बढ्छ। कटुवालको अभियानमा देशभरका हिन्दू स्वयंसेवक लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सामेल भएका छन्। उनीहरूले नेपालको संविधानमा उल्लेख गरिएका धर्मनिरपेक्ष राष्ट्र लेखिनु नै गलत रहेको बताएका छन्। त्यसले नेपालको मौलिक धर्म तथा संस्कृतिमा नकारात्मक प्रभाव पर्ने उनीहरूको भनाइ छ। इतिहासमा कसैले पनि फर्काउन सकेको छैन। त्यो महत्त्वलाई हामीले बुझेर आफ्नो ठाउँबाट यसको जगेर्ना मात्रै होइन, यसबारे भोकल भएर यसको जागरणमा सहभागी हुनुपर्छ जस्तो मलाई लाग्दछ। तपाईँ हामी यस अभियानमा लाग्ने सबै कृष्णजीका अंशको रूपमा भाले हाल्नु प्रस्तुत छ। देशमा 3 तहको चुनाव हुनै लाग्दा कटुवालको हिन्दू अभियानले शक्ति प्रदर्शन गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अभियानमा हिन्दू सम्बद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले साथ दिएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानमा बम विस्फोटमा परि 4 बालबालिकाको मृत्यु। युद्धपछि अवशेषको रूपमा बम रहेको गृह मन्त्रालयको दाबी। र नेपाल सुपर लिग एनएसएलको टाई सेट ड्र रोक्न एन्फाद्वारा पत्राचार, प्रक्रिया नमिलेको ए डिभिजन लिग टिमहरूको आरोप। समाचारमा अब पालो अर्थ समाचारको। यो साता धितोपत्र दोस्रो बजारका महत्त्वपूर्ण सूचकहरू सकारात्मक देखिएका छन्। गत सातादेखि नै सकारात्मक बन्दै आएको बजारले यो साता पनि निरन्तरता पाएको हो। गत साता 19.86 अङ्कले बढेको बजार यो साता 64.35 अङ्कले बढेको छ। गत साता र यो साता 4 कारोबार दिन मात्र बजार सञ्चालन भएको छ। गत साता 2566.90 बिन्दुमा रहेको नेप्से परिसूचक यो साता 2631.25 बिन्दुमा पुगेको हो। यो साता 4 कारोबार दिनमा 2 दिन नेप्से परिसूचक घटेको छ भने 2 दिन बढेको छ। साताको पहिलो कारोबार दिन 101.07 अङ्कले बढेको बजार दोस्रो दिन प्राविधिक समस्याका कारण 1 घण्टा 53 मिनट मात्र खुलेको बजार 0.15 अङ्कले बढेको थियो। त्यसपछिका 2 कारोबार दिन भने बजार निरन्तर घटेर बन्द भएको हो। तेस्रो कारोबार दिन 17.15 अङ्क र चौथो कारोबार दिन 19.72 अङ्कले बजार घटेको हो। यो साता सेन्सेटिभ इन्डेक्स 3.86 अङ्कले बढेर 497.39 बिन्दुमा पुगेको छ। गत साता सेन्सेटिभ इन्डेक्स 4.7 अङ्कले बढेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आगामी निर्वाचनमा कांग्रेसलाई 13 सिटमा झारिदिने एमाले अध्यक्ष ओलीको चेतावनी। माओवादी केन्द्र र माधव नेपालहरू अबको निर्वाचनपछि समाप्त हुने दाबी। ओलीमा महाभारतको दुर्योधनमा भन्दा बढी घमण्ड चढेको पर्यटन मन्त्री आलेको आरोप। आगामी चुनावमा 60% जित हासिल गरेर देखाउन चुनौती। मौसममा परिवर्तन भई गर्मी लागेसँगै मौसमी रोगको जोखिम बढ्यो। स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न चिकित्सकहरूको सल्लाह। अफगानिस्तानमा बम विस्फोटमा परि 4 बालबालिकाको मृत्यु। युद्धपछि अवशेषको रूपमा बम रहेको गृह मन्त्रालयको दाबी। र नेपाल सुपर लिग NSL को टाइसेट ड्र रोक्न एन्फाद्वारा पत्राचार। प्रक्रिया नमिलेको ए डिभिजन लिग टिमहरूको आरोप। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yustv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।